हेलो फ्रेंड्स, वेलकम टु आवर सिटिभिटी एजुकेसन। साथीहरू, आज हामी फेरि पनि आइसकेको छौँ 6th सेमेस्टरको सिभिल इन्जिनियरिङको वाटर रिसोर्स एन्ड इरिगेसन इन्जिनियरिङको इम्पोर्टेन्ट थ्योरी क्वेसन लिएर आइसकेको छौँ, जुन कि तपाईहरुको 6th सेमेस्टरमा वाटर रिसोर्स एन्ड इरिगेसन इन्जिनियरिङ छ। त्यस सब्जेक्टमा जति पनि इम्पोर्टेन्ट क्वेसनहरू छन् त्यो सबै मैले कलेक्सन गरेर र त्यसको सोलुसन सहित यो भिडियोमा पुरै आज डिस्कस गर्नेछौँ। र त्यो क्वेसनहरू के हो त्यो पुरै आज क्वेसनहरू आज यो भिडियोमा पुरै छलफल गर्नेछौँ हामी। र त्योभन्दा अगाडि साथीहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउनु होला र पढ्ने साथीहरू पनि सेयर गर्नु होला। सिटिभिटीको सिभिल इन्जिनियरिङ 6th सेमेस्टरमा इम्पोर्टेन्ट थ्योरी क्वेसन फ्रम वाटर रिसोर्स एन्ड इरिगेसन इन्जिनियरिङको इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू। र यहाँ हेर्नु यसको कुन च्याप्टरबाट कति मार्क क्वेसन छ त्यो पनि म त्यहाँ तल हेरिदिनेछु तपाईहरुलाई, यहाँ हेर्न सक्नुहुन्छ। युनिट 1 बाट 4 मार्क्स सोध्ने गरिन्छ, युनिट 2 बाट 12 मार्क्स को, युनिट 3 बाट 20 मार्क्स को, युनिट 4 बाट 4 मार्क्स को, युनिट 5 बाट 8 मार्क्स को, युनिट 6 बाट 12 मार्क्स को, युनिट 7 बाट 8 मार्क्स को, युनिट 8 बाट 4 मार्क्स को, युनिट 9 बाट 4 मार्क्स को र युनिट 10 बाट 4 मार्क्स को। यति गरेर टोटल 80 मार्क्स को क्वेसन आउँछ। यसको फुल मार्क्स र पास मार्क 32 नै हो। यति क्वेसन रहेछ, यति रहेछ यसको मार्क डिस्ट्रिब्युसन युनिट वाइज, ठीक छ। त्यसपछि अब साथीहरु जाम यसको इम्पोर्टेन्ट थ्योरी क्वेसनहरुतिर। त्योभन्दा अगाडि यदि तपाईहरुलाई के लाग्छ भने यदि भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्नु होला र लास्टमा मिठो कमेन्ट पनि गरिदिनु होला, शेयर पनि गरिदिनु होला। त सबभन्दा पहिला हामी यहाँ हेर्नु क्वेसन के छ भने सबभन्दा पहिला यहाँ हेर्नु कस्तो खाले क्वेसन सोध्ने गरेछ। त इरिगेसन डिफाइन गर्न भनिरहेको छ, इरिगेसनको डिफाइन गर्न भन्छ। र डिफाइन गर्ने बेलामा के लेख्छौँ हामी, यो जुन एन्सर छ यसको यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। इरिगेसन मे बी डिफाइन्ड एज द प्रोसेस अफ सप्लाइङ वाटर बाई आर्टिफिशियल मीन टु द एग्रिकल्चर फिल्ड फर क्रप प्रोडक्सन, ठीक छ। व्हेन वाटर एभाइलेबल फर रेनफल इज नट सफिसिएन्ट इट इज सप्लाइड बाई इरिगेसन वाटर, ठीक छ। त्यसपछि अब्जेक्टिभ अफ इरिगेसन र अब्जेक्टिभ अफ इरिगेसनको तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यति रहेछ अब्जेक्टिभ अफ इरिगेसनको के छ, टु ग्रो प्लान्ट एन्ड क्रप्स, ठीक छ, cool the soil and atmosphere to provide a suitable surrounding, wash out harmful salt chemical etc., reduce hazards of soil piping, to maintain temperature and humidity of soil, to provide sufficient amount of water to the soil and crops। objective of irrigation यति भयो। त्यसपछि सोर्स अफ इरिगेसन हेर्नु, सोर्स अफ इरिगेसन पनि इम्पोर्टेन्ट रहेछ। we can obtain irrigation from the two main source। कतिवटा दुईटा यसको मेन सोर्स छ, सोर्स अफ इरिगेसन वाटर को दुईटा मेन सोर्स छ। एउटा हुन्छ सरफेस सोर्स, एउटा हुन्छ सब सरफेस सोर्स। यहाँ सब सरफेस सोर्स, सब सर्फेस सोर्स। सबभन्दा पहिला के गर्छौँ हामी, सर्फेस सोर्सको हेर्छौँ, त्यसपछि सब सर्फेस सोर्सको हेर्नेछौँ ल। यहाँ छ हाम्रो सर्फेस सोर्स। सर्फेस सोर्समा के छ भने हेर्नु, इन दिस सोर्स वाटर फ्लोज ओभर द सर्फेस of earth and direct available for water supply and irrigation flow are the main source of water, ठीक छ। सर्फेस अफ द वाटर रिभर, स्ट्रिम, लेक, पोन्ड, इट इज यति रहेछ हाम्रो सर्फेस सोर्स अफ वाटरको। त्यस्तै गरी 2 नम्बरमा हाम्रो सेकेन्डमा के छ भने सब सर्फेस सोर्स छ। सब सर्फेस सोर्समा के छ, द वाटर व्हिच गेट्स इन द ग्राउन्ड वाटर रिजर्भर through infiltration is known as subsurface water source. This can be supplied only by using pumps, ठीक छ। यसमा छ हुन्छ एउटा स्प्रिङ वेल, इरिगेसन गिलेज, यति भयो। र त्यसमा के छ भने सब सर्फेसमा पनि दुईटा आउँछ। यहाँ सब सर्फेसमा के छ, एउटा हुन्छ नेचर, एउटा हुन्छ आर्टिफिसियल। हेर्नु सब सर्फेसमा दुईवटा हुन्छ, इरिगेसन एउटा नेचर, एउटा आर्टिफिसियल हुन्छ। त्यसै गरी सर्फेस इरिगेसन त्यो सोर्स भयो, यो इरिगेसन हो। सर्फेस इरिगेसनमा के हुन्छ भने इट इज द
water application technique where water is applied over the soil surface and distribution either the gravity or by pumps. More than 80% of irrigation land are irrigated by the system in Nepal. It is further divided into दुई टाइप्स एउटा हुन्छ फ्लो इरिगेसन मा when the water is available of higher level it is supplied to lower level by action of gravity, then it is called flow irrigation. ठीक छ. It can be divided into two types, perennial irrigation र flood irrigation. त्यसपछि हानु अर्को छ हाम्रो 2 नम्बरमा छ के छ लिफ्ट इरिगेसन. यो तपाईहरु मोस्ट इम्पोर्टेन्ट भनौं. लिफ्ट इरिगेसन सर्ट नोटमा पनि सोध्ने गरिन्छ. यो हाम्रो फ्लो इरिगेसन पनि सोध्ने गरिन्छ. यो प्राय चाहिँ सरफेस इरिगेसनको हो. दुईटा सरफेस इरिगेसनमा छ. दुई टाइप्समा एउटा फ्लो इरिगेसन एउटा हुन्छ लिफ्ट इरिगेसन. लिफ्ट इरिगेसन very important. And irrigation water which is fitted by mechanical or manual means such as pump etc and supply for the irrigation, then it is called lift irrigation. ठीक छ. लिफ्ट इरिगेसन को भयो. त्यसपछि छ सब सरफेस इरिगेसन. सब सरफेस इरिगेसनमा हुन्छ दुईटा हुन्छ एउटा नेचुरल इरिगेसन नेचुरल एउटा आर्टिफिशियल. नेचुरल आर्टिफिशियलमा अगाडि भनिसकेको छु र यो सब सरफेस के हो भन्ने यहाँ हेर्नु. बाई दिस मेथड अफ इरिगेसन वाटर डाइरेक्ट गोज एन्ड फ्लो अन्डर एन्ड सप्लाई टु द रुट बाई क्यापिलरी एक्सन. ठीक छ. यसमा दुईटा नेचुरल आर्टिफिशियल भयो. अब नेचुरल आर्टिफिशियलको तपाईहरु लेख्नु होला, नत्र यो बढी इम्पोर्टेन्ट सोध्दैन. बढी प्रायः जस्तो त्यही सोध्छ. यहाँ हेर्नु मेथड अफ इरिगेसनको मेथडहरु के छ यहाँ मैले लेखिसकेको छु र त्यो तपाईहरु यसबाट पनि पढ्नु होला. यसबाट कुन कुन इम्पोर्टेन्ट त्यो पनि म भनिदिन्छु. फ्री फ्लोडिङ, बोर्डर फ्लोडिङ र चेक फ्लोडिङ र बेसिन फ्लोडिङ, फर्ड फ्लोडिङ, स्प्रिङ्कलर फ्लोडिङ, ड्रिप फ्लोडिङ. ड्रिप इरिगेसन छ. यति छ हाम्रो मेथड अफ इरिगेसन. ठीक छ. मेथड अफ इरिगेसन यसबाट एउटा स्प्रिङ्कलर ड्रिप. ठीक छ. एउटा स्प्रिङ्कलर ड्रिप र एउटा बेसिन यो सबभन्दा बढी तपाईहरुको यो बढी सोधेको पाइन्छ. स्प्रिङ्कलर र ड्रिप सर्ट नोटहरुमा चाहिँ यसमा 4 मार्क्सको सोधिने क्वेशन हो. यहाँ हेर्नु. अब हेर्नु त्यो स्प्रिङ्कलर अफ इरिगेसनको मैले यहाँ जुन इम्पोर्टेन्स छ त्यो मैले लेखिदिएछु र जुन छैन त्यो तपाईहरु पढ्नु मन छ भने आफै पढ्नु होला. त्योबाट जुन यो मेथडहरु छन् यो आफै पढ्नु होला. यति जुन यसमा बढी इम्पोर्टेन्स छ त्यो मैले यहाँ लिएर आएको छु. यहाँ स्प्रिङ्कलर मेथड अफ इरिगेसन. ठीक छ. इरिगेसन वाटर इज एप्लाइड टु द ल्यान्ड इन द फर्म अफ स्प्रे. इट इज अल्सो नोन एज ओभरहेड इरिगेसन. ठीक छ. ओभरहेड इरिगेसन कहिले काहीँ ओभरहेड इरिगेसन भनेर सोध्छ. त्यो भनेको पनि के हो स्प्रिङ्कलर मेथड हो. ठीक छ. सुइटेबल फर भेरी लाइट सोइल एन्ड क्यान बी युज्ड फर क्रप्स. हेर्नु यो जुन छ ओभरहेड इरिगेसन यहाँ म साइडमा लेखिदिन्छु. ओभरहेड इरिगेसन छ नि यसलाई ओभरहेड इरिगेसन मेथड पनि भन्छ. ठीक छ. ओभरहेड भन्छ भने ओभरहेड यदि सोध्छ भने यही लेख्नु हामी. ठीक छ. यसको एडभान्टेज हुनु एडभान्टेज अफ स्प्रिङ्कलर इरिगेसन छ जसमा के छ इरोसन अफ सोइल क्यान बी कन्ट्रोल्ड बाई युज अफ द सिस्टम. ठीक छ. युनिफर्म एप्लिकेसन अफ वाटर इज पोसिबल. लेबर कस्ट इज रिड्युस. डोन्ट रिपेयर बोर्ड इटिसी. वाटर एप्लिकेसन इफिसियन्सी इज हाई 80% हाई हुन्छ. र यसको अब डिसएडभान्टेज पनि छ. द डिसएडभान्टेज अफ स्प्रिङ्कलर इरिगेसनको यहाँ यो के छ यसको डिसएडभान्टेज हो. अन्डर विडली कन्डिसन एन्ड हाई टेम्परेचर वाटर एप्लिकेसन इफिसियन्सी इज लो. सिस्टम इज कस्टली टु इन्स्टल, अपरेट एन्ड मेन्टेन. कन्टिन्युअसली सप्लाई अफ पावर इज रिक्वायर्ड. कर्नल्स रिमेन्स अन्डर इरिगेटेड. सैलिन वाटर मे काउजेज लिफ बर्न्स जुन यसलाई के भन्छ साल्टी पनि भन्छ. SL2 साल्टी पनि भन्छ. सार्लाइनको साल्टी पनि भन्छ. साल्टी वाटर मे बी काउज लिफ बर्न पनि हुन्छ. यसको भयो के को स्प्रिङ्कलरको इरिगेसनको एडभान्टेज डिसएडभान्टेज भयो. त्यसपछि अर्को जुन छ हाम्रो इम्पोर्टेन्ट ड्रिप. यहाँ हेर्नु स्प्रिङ्कलर मेथडको अब यसमा कस्तो हुन्छ स्प्रिङ्कलर मेथड भनेको यस्तो हुन्छ. यसको फिगर तपाईहरु पनि हेर्नु होला. मेन पाइप यो हो र ल्याटरल पाइप यो छ हाम्रो.
यो के स्प्रिङ्कलर मेथडको फिगर हो। त्यसपछि आउँछ हाम्रो ड्रिप इरिगेसन सिस्टम। ड्रिप इरिगेसन सिस्टम पनि हाम्रो इम्पोर्टेन्ट रहेछ, जुन सर्ट नोटमा चाहिँ 4 मार्क्सको क्वेसन सोध्ने गरिन्छ। ड्रिप इरिगेसन सिस्टम यसको हेर्नु, वान अफ द लेटेस्ट मेथड अफ इरिगेसन, लेटेस्ट मेथड हो यो। मोस्ट पपुलर इन एरिया विथ साल्ट प्रब्लम, जहाँ साल्ट प्रब्लम हुन्छ त्यहाँ ड्रिप इरिगेसन मेथड प्रयोग हुन्छ। वाटर इज स्लोली एन्ड डाइरेक्टली एप्लिकेबल टु द रूट जोन अफ प्लान्ट, ओके, अल्सो नोन एज ट्रिकल इरिगेसन। अब हेर्नु, योभन्दा अगाडि तपाईँहरू योभन्दा अगाडि जुन के थियो स्प्रिङ्कलर इरिगेसन जुन छ, स्प्रिङ्कलर मेथड अफ इरिगेसन, त्यसको पनि अर्को नाम थियो र यसको पनि अर्को नाम छ। यसको के छ, ड्रिप इरिगेसनको ट्रिकल इरिगेसन छ र त्यसमा के छ, सेन्ट्रिफुगल पम्प इज बेस्ट फर दिस मेथड। यसमा के हुन्छ, सेन्ट्रिफुगल पम्प यसमा प्रयोग गरेको हुन्छ र यसमा हेर्नु कस्तो हुन्छ यसको फिगर भने यस्तो प्रकारले यसलाई यो मेथडलाई के हुन्छ हामी ड्रिप इरिगेसन, जसमा यो मेन पाइप हो, यो ल्याटरल पाइप, ठिक छ। त्यसपछि यसको एडभान्टेज डिसएडभान्टेज पनि छ, त्यो तपाईँहरू यहाँ हेर्नु। यसको एडभान्टेज यो रहेछ, यसको डिसएडभान्टेज यो रहेछ। एडभान्टेजमा के छ भने वाटर रिक्वायरमेन्ट इज भेरी लेस, इभ्यापोरेसन एन्ड विन्ड लस इज अलमोस्ट नेग्लिजिबल, सुइटेबल फर अल टाइप्स अफ सोइल, हाइजेस्ट रेट अफ भेजिटेबल ग्रोथ, लो लेबर रिक्वायरमेन्ट्स। यति भयो के को एडभान्टेज, ड्रिप इरिगेसनको। ड्रिप इरिगेसनको डिसएडभान्टेज पनि केही छ, डज नट अफर फ्रस्ट प्रोटेक्सन एज स्प्रिङ्कलर भन्दा राम्रो, यानि कि स्प्रिङ्कलरमा हुन्छ र यसमा के हुन्छ, डज नट अफर फर प्रोटेक्सन हुँदैन। त्यसपछि प्लास्टिक ड्रिप लाइन एन्ड सब मेन मे बी एट्र्याक्ट बाई स्मल एनिमल्स, ठिक छ। रिक्वायर्स रेगुलर फ्लसिङ एन्ड सुपरभिजन, हाई स्किल इज रिक्वायर्ड फर इन्स्टल डिजाइन अपरेट एन्ड मेन्टेनेन्स, ठिक छ। हाई स्किल हुनु पऱ्यो यसमा। यसो के छ, यो पनि हाम्रो इम्पोर्टेन्ट रहेछ, जुन कि मैले यो हेराइरहेको फिगर, डाइभर्जन हेडवर्कको जुन हुन्छ, हेडवर्कको डाइभर्जन हो यो। यसको फिगर यस्तो रहेछ, यहाँ हेर्नु। यो के छ, एउटा यो यस्तो छ र यस्तो छ। यहाँ हेर्नु, जुन यो गाइड ब्याङ्क छ, यो तपाईँहरूको जुन गाइडमा बाँध हुन्छ त्यस्तै छ, गाइड ब्याङ्क छ। एउटा फिस ल्याडर छ, यस्तो फिस ल्याडर, यो फिस ल्याडर पनि इम्पोर्टेन्ट छ, अगाडि मैले लेखेको छु। फिस ल्याडर पनि छ, यो सर्ट नोट क्वेसन सोध्ने गरेछ। फिस ल्याडर डिभाइड वाल छ, यो त्यो अन्डर सर्फेस यो भयो। यो हाम्रो चाइनल हेड भयो, चाइनल हेड रेगुलेटर यहाँ छ। चाइनल हेड रेगुलेटर यसबाट के हुन्छ, यताबाट पानी जान्छ। त्यस्तै गरी यो भयो हाम्रो के लेआउट भयो, के को लेआउट भयो, डाइभर्जन हेडवर्कको के भयो, लेआउट भयो। यस्तो लेआउट छ। यसको अब केही यहाँ यो डाइभर्जनको केही यहाँ थ्योरीहरू छ, त्यसकै बारेमा डाइभर्जन अफ हेड हेर्नु। अल द वर्क्स विच आर कन्स्ट्रक्टेड एट द हेड अफ चाइनल इन अर्डर टु डाइभर्ट द रिभर वाटर टु द चाइनल आर नोन एज डाइभर्जन हेडवर्क। जुन यो डाइभर्जन हेडवर्क छ यसकै यो भयो, इट क्यान सप्लाई रेगुलेटेड सिल्ट फ्री वाटर इन्टु द चाइनल। त्यसै गरी अर्को छ हाम्रो इम्पोर्टेन्ट फङ्सन अफ डाइभर्जन। फङ्सन पनि कहिलेकाहीँ सोध्छ के को, यसको नत्र पुरै डिस्क्राइब गर्ने भन्छ 8 मार्क्समा। फङ्सन अफ डाइभर्जन हेडवर्क आर के छ यसको फङ्सन हेर्नु। इट रेगुलेट्स द सप्लाई अफ वाटर इन्टु चाइनल, इट कन्ट्रोल्स इन्ट्री अफ सिल्ट इन्टु चाइनल, इट राइजेस द वाटर लेभल अन अफ स्ट्रिम साइड, इट कन्ट्रोल्स द वाटर हेडवर्क्स, ठिक छ। र त्यसपछि अर्को हाम्रो इम्पोर्टेन्ट थ्योरी जुन छ कम्पोनेन्ट्स अफ डाइभर्जन हेडवर्क। कम्पोनेन्ट्स अफ डाइभर्जन हेडवर्कको वेयर अर ब्यारेज, अन्डर सुलेज अर स्कोरिङ सुलेज एन्ड डिभाइड वाल्स। त्यसपछि फिस ल्याडर, सिल्ट स्ट्रक्चर, क्यानल हेड रेगुलेटर। यो हाम्रो के छ कम्पोनेन्ट हो, जसमा युज भएको हुन्छ केमा, डाइभर्जन हेडवर्कमा यो युज भएको हुन्छ, त्यो कम्पोनेन्टहरू हो। त्यसमा इम्पोर्टेन्ट हाम्रो विज भयो, एउटा फिस ल्याडर भयो। यो हाम्रो के छ इम्पोर्टेन्ट छ सर्ट नोटमा, यहाँ हेर्नु। अब विज एन्ड ब्यारेज इम्पोर्टेन्टहरू मैले सबै लेखिसकेको छु, तपाईँहरू ध्यान दिएर हेर्नु ल। वेयर एन्ड ब्यारेजको वेयर इज अ राइज्ड कन्क्रिट क्रिस्ट वाल
constructed across the river with, ठिक छ। त्यसपछि चाहिँ हाम्रो it may be provided with a small shutter on top. It major part of ponding is done by crest and a small parts of shutter, then it is called weir, ठिक छ। it must of pending done by gates, then it is called bridge, ठिक छ। यसको हाम्रो फिगर यस्तो छ, ब्रिज विथ स्मल क्रिस्ट को ब्रिज विथ स्मल क्रिस्ट छ। यो के छ हाम्रो पन्डिन बाई गेट्स, यो पन्डिन बाई गेट्स छ, यो पन्डिन बाई क्रिस्ट, क्रिस्ट भयो यतादेखि यतासम्म, गेट भयो यता यतासम्म। यो हाम्रो पन्ड लेभल हो, यतिसम्म हाम्रो पन्ड लेभल छ, यसको लेभल यतिसम्म छ पानीको। यो हाम्रो गेट भयो, यो हाम्रो क्रिस्ट भयो, क्रिस्ट लेभल यति छ, ठिक छ। र त्यसपछि हेर्नु टप लेभलबाट हेर्छु, हेर्नु यो के भयो, यो भयो पन्ड लेभल। यो टप लेभलबाट हेर्छौँ भने यस्तो हुन्छ, टप लेभलमा टोटल पन्डिङ बाई गेट्स यस्तो हुन्छ। र यहाँबाट के हुन्छ पास हुन्छ, P1 र P2 हुन्छ, यहाँ 0 हुन्छ। फिगर ब्रिज विथ आउट एनी क्रिस्ट, यसमा क्रिस्ट हुँदैन, त्यो फिगर यहाँ छ। र यसमा के छ स्मल क्रिस्ट छ, केही क्रिस्ट छ, त्यो फिगर यहाँ छ, हाम्रो दुवै छ यसमा। त्यसपछि हाम्रो अर्को रहेछ, यहाँ हेर्नु टाइप्स अफ वेयर, त्यसकै छ वेयरको टाइप्स छ, दुईवटा टाइप्स हुन्छ, जुन कि हाम्रो यहाँ छ बेस्ड अन द फ्लोर। बेसिकमा बेसिक टाइप्स हो बेस्ड अन द फ्लोर डिजाइन क्राइटेरिया, एउटा हुन्छ बेस्ड अन द फ्लोर मेटेरियल युज। बेसिक डिभाइड दुई टाइप्समा गरेछ, एउटा फ्लोर डिजाइन क्राइटेरियामा, एउटा मेटेरियल युजमा। जुन फ्लोर डिजाइनमा छ त्यो ग्राभिटी वेयर छ, नन ग्राभिटी वेयर छ, दुईवटा यो भयो। अर्को छ हाम्रो मेटेरियल युजमा मेसनरी वेयर विथ भर्टिकल ड्रप्स, रक फिल वेयर विथ स्लोपिङ एन्ड फ्रन्ट, मोडर्न कन्क्रिट विथ वेयर विथ स्लोपिङ ड्रन स्ट्रिम ग्लेसी, ठिक छ। त्यसपछि अर्को छ हाम्रो रिभर ट्रेनिङ वर्क, इम्पोर्टेन्ट छ रिभर ट्रेनिङ वर्क, इम्पोर्टेन्ट छ। र यसको टाइप्स पनि सोध्ने गरिन्छ, चाहे रिभर ट्रेनिङ वर्क, यसको डेफिनेसन पनि सोध्ने गरिन्छ। रिभर ट्रेनिङ वर्क द प्रोसेस अफ कन्स्ट्रक्टिङ डिफ्रेन्ट स्ट्रक्चर एलङ अ रिभर फर द पर्पज अफ गाइडिङ एन्ड कन्फिगिङ रिभर flow in the river channel. The main objective of river training works in controlling and regulating the river, ठीक छ। river training works are required near the wet side। त्यसै गरी यसको टाइप्स पनि छ, टाइप्स के छ भने टाइप्स हाम्रो टाइप्स अफ रिभर ट्रेनिङ वर्क, हाई वाटर ट्रेनिङ हुन्छ, हाई वाटर ट्रेनिङ एउटा छ लो वाटर ट्रेनिङ जुन हुन्छ हाई वाटर ट्रेनिङमा के हुन्छ भने इट इज युज्ड फर ट्रेनिङ फर डिस्चार्ज, प्रोभाइड सफिसिएन्ट रिभर क्रस सेक्सन फर पास अफ फ्लुड हो। त्यसपछि अर्को रहेछ इट मेक्स द एडजोइनिङ एरिया फ्लुड प्रुफ बाई कन्स्ट्रक्सन डेक अर लेभल एटिसी। र लो वाटर ट्रेनिङमा के हुन्छ भने इट इज युज्ड फर ट्रेनिङ फर डेप्थ, ठिक छ। र इट मेन्स अब्जेक्टिभ अफ फ्लो वाटर ट्रेनिङ इज to provide sufficient water depth, ठीक छ। It in these types channel with in low water is constructed by use of grunts। अर्को हाम्रो छ मेन वाटर ट्रेनिङ, सरी अझै यसमा मेन वाटर ट्रेनिङ तीनवटा छ, एउटा छ हाम्रो हाई वाटर ट्रेनिङ, लो वाटर ट्रेनिङ, एउटा हुन्छ मेन वाटर ट्रेनिङ। मेन वाटर ट्रेनिङमा के छ इट इज डन फर ट्रेनिङ अफ सेडिमेन्ट्स, it is done for maintaining the suspended sediment load। त्यसपछि अर्को हाम्रो छ इम्पोर्टेन्ट के छ भने टाइप्स अफ ड्रेनेज सिस्टम, मोस्ट इम्पोर्टेन्ट टाइप्स अफ ड्रेनेज सिस्टम मोस्ट इम्पोर्टेन्ट, एकदम धेरै इम्पोर्टेन्ट छ। जसमा छ सर्फेस ड्रेनेज, एउटा हुन्छ सब सर्फेस ड्रेनेज। सर्फेस ड्रेनेज केलाई भन्छ भने इट इज अल्सो कल्ड एन ओपन ड्रेनेज सिस्टम, यसलाई ओपन ड्रेनेज पनि भन्छ। इट हेल्प्स टु ड्रेन अफ एक्सेस रेन वाटर फलिङ अर एप्लिकेट टु द फिल्ड्स। In this process land is sloped towards drain। यसमा दुईवटा हुन्छ, एउटा स्यालो एउटा हुन्छ डिप, दुईवटा हुन्छ। र सब सर्फेस ड्रेनेज, सब सर्फेस ड्रेनेज दुईवटा, सब सर्फेस ड्रेनेज केलाई भन्छ भने इट इज अल्सो कल्ड ट्रेल ड्रेनेज, ठिक छ। ट्रायल ड्रेनेज आर usually pipe drain and are in circular in shape। It regulates soil erosion, it increases the volume of soil for which root can obtain fluid। यति भयो सब सर्फेस ड्रेनेज। त्यसपछि अर्को हुन्छ हाम्रो रन अफ। रन अफ पनि इम्पोर्टेन्ट रहेछ। यहाँ हेर्नु रन अफ भनेको इट इज
It is the flow of water that occurs when excess storm water, melted water or other source flow over the surface, over the earth surface. ठिक छ, यो भनेको रन अफ। यो मैले अलि फास्ट भनिरहेको छु, पढेर मात्रै गइरहेको छु, किनभने भिडियो धेरै लेन्थी हुनसक्छ। सबै इम्पोर्टेन्ट थ्योरिजहरू लिएर आएको छु त्यसै बारेमा, त्यसै कारणले अलि छिटो गइरहेको छु। तपाईहरु यो भिडियो पज गरेर पनि लेख्न सक्नुहुन्छ, रिमेम्बर गर्नु होला। ठीक छ। इम्पोर्टेन्स अफ ड्रेनेज। इम्पोर्टेन्स अफ ड्रेनेज को इम्पोर्टेन्स के छ? इम्पोर्टेन्स अफ ड्रेनेज मा के छ भने एउटा ड्रेनेज डिक्रिजेस सोइल इरोप्सन। त्यसपछि सेकेन्डमा छ एक्सेस साल्ट फ्रम सोइल क्यान बी एक्सक्लुडेड। ड्रेनेज रिड्यूस वाटर टेबल इन एन एरिया। इट इन्क्रिज सोइल भेन्टिलेसन। फेब्रियस ग्रोथ अफ सोइल बैक्टेरिया। फेब्रियस ग्रोथ अफ सोइल बैक्टेरिया यो दुईटा भएछ, एउटा मात्रै लेख्ने। प्रोभाइड्स मोर एभाइलेबल प्लान्ट फूड by increasing depth. Waterlogged salines and alkaline load can be reclaimed. Adequate drainage leads to early planting. ठीक छ, यति भयो। इम्पोर्टेन्स अफ ड्रेनेज को यति रहेछ, इम्पोर्टेन्स छ मोस्ट। त्यसपछि अर्को हाम्रो छ फ्याक्टर एफेक्टिङ रन अफ फ्रम क्याचमेन्ट। क्याचमेन्टमा फ्याक्टर एफेक्टिङ को रन अफ के हुन्छ भने त्यसको हाम्रो फ्याक्टर एफेक्टिङहरु के छ रन अफ को यहाँ हेर्नु। यसमा के छ एउटा क्लाइमेट कन्डिसन हुन्छ, एउटा साइकोलोजिकल फ्याक्टर र क्लाइमेट कन्डिसनलाई टाइप्स अफ प्रिसिपिटेसन, रेनफल इन्टेन्सिटी, ड्युरेसन अफ रेनफल, डिरेक्सन अफ विन्ड, त्यसपछि क्लाइमेट फ्याक्टर्स। यति भयो हाम्रो केमा क्लाइमेट कन्डिसन अनुसार यति फ्याक्टर भयो। साइकोलोजिकल फ्याक्टर अनुसार साइज अफ बेसिन क्याचमेन्ट एरिया, बेसिन वा क्याचमेन्ट एरिया, सेप अफ वाटर वास वा क्याचमेन्ट एरिया, सेप साइज सेप यसको चेन्ज हुन्छ, त्यो साइकोलोजी फिजियोग्राफी फ्याक्टर, यसको फिजियोग्राफी फ्याक्टर भन्छ, जसमा हुन्छ एउटा तीनवटा फेयर यस्तो हेर्नु। यो हुन्छ हाम्रो फ्यान सेप, यो हुन्छ ब्रोड सेप, जसमा आउटलेट तल हुन्छ। फ्यान सेप भनेको यस्तो हुन्छ र ब्रोड सेप भनेको गोलाकारको हुन्छ, यस्तो हुन्छ। यो भयो हाम्रो फ्याक्टर इफेक्टिङ रन अफ क्याचमेन्टको लागि। त्यसपछि अर्को हाम्रो बेनिफिट्स एन्ड इल इफेक्ट अफ इरिगेसन। बेनिफिट्स एन्ड इल इफेक्ट अफ इरिगेसन, एडभान्टेज एउटा हुन्छ डिसएडभान्टेजको, बेनिफिट्स एन्ड इल इफेक्टको। ठीक छ। यसो के छ हाम्रो इन्क्रिज इन फ्लुड प्रोडक्सन एजेन्ट फेमिन, त्यसपछि छ रेभेन्यू जेनेरेसन, मिक्स क्रपिङ, ट्रान्सपोर्टेसन, त्यसपछि ग्राउन्ड वाटर टेबल, इम्प्लोइमेन्ट। यो भयो हाम्रो एडभान्टेज यसको, एको बेनिफिट एन्ड इल इफेक्ट अफ इरिगेसन को एडभान्टेज र डिसएडभान्टेज यसको पनि छ। ड्यू टू एक्सेस वाटर सप्लाई, वाटर लगिङ मे बी असर, ग्राउन्ड टेबल मे पोल्यूट ड्यू टू सीपेज, नाइट्रेट्स, त्यसपछि इरिगेसन मे रिजल्ट्स इन कल्डर एन्ड डेम्पर क्लाइमेट, मस्किटोज एन्ड ब्याक्टेरिया ग्रोइङ प्लेस, त्यसपछि डेन्जर टू देन कास्टल। ठीक छ, यो भयो डिसएडभान्टेज। त्यसपछि हाम्रो छ इम्पोर्टेन्ट, जुन कि डिफरेन्स अफ वेयर एन्ड विलेजको छ। वेयर एन्ड विलेजको डिफरेन्स छ इट इज सोलिड कन्स्ट्रक्सन पुट एसर अ रिभर टु राइज द लेभल इन वाटर, रिभर फाउन्डेन इन क्रिस्टेड विथ द हेल्प अफ गेट्स, नो कन्ट्रोल ओभर वाटर लेभल। यसमा दुई नम्बर छ मोर कन्ट्रोल ओभर वाटर लेभल। तीनमा छ नो एटेन्सन रिक्वायर्ड, यसमा छ गेट आर राइज्ड एन्ड लोवर एट द टाइम अफ फ्लड, सफर सिल्टिङ प्रब्लम। योमा के हुन्छ नो सिल्टिङ प्रब्लम। यसमा चाहिँ लेस कस्टली, योमा हुन्छ मोस्ट कस्टली। यो भयो हाम्रो वेयर एन्ड विलेजको डिफरेन्स। त्यसै गरी अर्को हाम्रो रहेछ लस इन च्यानल। लसेज इन च्यानलमा के छ भने यसको द लस अफ वाटर ड्यू टु सिपेज एन्ड evaporation from irrigation channel takes a certain amount of usable irrigation water.
त्यसपछि यसको अर्को छ द फाइनल पोइन्ट वेयर वाटर इज सप्लाइड टु एग्रिकल्चर फिल्ड एमाउन्ट अफ वाटर इज नट एभाइलेबल इज कल्ड क्यानल लसेस। क्यानल लसेसको अरू के छ भने यसको काउजेस छ यहाँ काउजेस अफ क्यानल काउजेस अफ लस अफ क्यानल। यसको हुन्छ 3वटा कजेज हुन्छ जुन कि इभ्यापोरेसन लसेस हुन्छ, ट्रान्सपिरेसन लसेस हुन्छ र सिपेज लसेस हुन्छ। र इभ्यापोरेसन लसेसमा दुईवटा क्लाइमेट फ्याक्टर हुन्छ, एउटा क्यानल फ्याक्टर हुन्छ र सिपेजमा पनि दुईवटा हुन्छ अब्जर्प्सन र पर्कुलेसन। र अझै डिटेलमा लागि तपाईहरु आफ्नो नोटमा पनि हेर्नु होला एकचोटि। त्यसपछि फ्याक्टर इफेक्टिङ क्यानल एलाइनमेन्ट गर्ने बेलामा कुन कुन फ्याक्टर इफेक्ट के आउँछ त्यसको फ्याक्टर इफेक्टिङहरु यहाँ छ। टोपोग्राफी छ, क्यानल स्ट्रक्चर छ, सोइल टाइप छ, लोकेसन छ, जियोलोजिकल कन्डिसन छ, पेमेन्ट स्ट्रक्चर छ। त्यसपछि अर्को हाम्रो इम्पोर्टेन्ट हुन्छ जो क्रस ड्रेनेज वर्क छ। क्रस ड्रेनेज वर्क भनेको इट इज अ स्ट्रक्चर constructed near to nature or cross drain to prevent the drain water from mixing into canal। ठीक छ। यसमा के छ भने टाइप्स पनि हुन्छ यहाँ हेर्नु। टाइप्स अफ क्रस ड्रेनेज वर्क हुन्छ जुन कि दुई टाइप्सको मेनली दुई टाइप्स हुन्छ जुन कि क्रस ड्रेनेज वर्क क्यारिङ क्यानल ओभर द ड्रेन भयो। त्यसपछि क्रस ड्रेनेज वर्क्स क्यारिङ ड्रेनेज ओभर द क्यानल। यसमा के हुन्छ ओभर द क्यानल क्रस ड्रेनेज वर्क क्यारिङ ड्रेनेज ओभर द क्यानल, क्रस ड्रेनेज वर्क क्यारी क्यानल ओभर द ड्रेनेज। ठीक छ। यसको उल्टो हुन्छ। यसमा हुन्छ एडिक्वेस्टेक र साइफन एडिडक्ट। अर्कोमा हुन्छ लेभल क्रसिङ र इनलेट एन्ड आउटलेट। आउटलेट भनेको हाम्रो क्यानल्स आउटलेट्स आर डिभाइडेड टु रेगुलेट द फ्लो अफ वाटर अ बिगर च्यानल इन्टु ए स्मल वान। ठिक छ, स्मल वान भयो। त्यसपछि रिक्वायरमेन्ट त्यसको के हुन्छ आउटलेट्सको रिक्वायरमेन्ट हुन्छ नि, रिक्वायरमेन्ट भनेको आउटलेट्सको रिक्वायरमेन्ट हो जुन द मोड्युल सुड फिट टु द प्रिन्सिपल अफ वाटर डिस्ट्रिब्युसन। मोड्युल सुड वर्क्स इफिसिएन्टली भयो। त्यसपछि द आउटलेट सुड बी चिपर। यो दुईवटा भएछ, एउटा हेर्नु राम्रोसँग। द आउटलेट सुड बी चिपर, द आउटलेट सुड बी स्ट्रङ सो एज टु एभोइड पिरियोडिक मेन्टेनेन्स। त्यसपछि आउटलेट सुड रन इट्स फार सेयर अफ सिल्ट। यो भयो हाम्रो रिक्वायरमेन्ट्स, आउटलेटको रिक्वायरमेन्ट भयो। त्यसपछि अर्को हाम्रो रहेछ फ्याक्टर इफेक्टिङ अफ ड्युटी अफ वाटर। ड्युटी अफ वाटरको फ्याक्टर इफेक्टिङ दुई च्याप्टर थाहा छ तपाईहरुलाई हैन। हेर्नु फ्याक्टर इफेक्टिङ अफ ड्युटी अफ वाटरको के फ्याक्टर हुन्छ भने टाइप्स अफ क्रप, क्लाइमेट कन्डिसन, त्यसपछि इरिगेसन सिस्टम, त्यसपछि मेथड अफ इरिगेसन, क्वान्टिटी अफ इरिगेसन, मेथड अफ कल्टिभेसन, टाइम अफ इरिगेसन, टाइप्स अफ क्यानल पासेज सोइल, टोपोग्राफी अफ ल्यान्ड, क्यानल कन्डिसन, बेस पिरियड अफ क्रप। यति भयो यसको फ्याक्टर इफेक्टिङ अफ ड्युटी अफ वाटरको। त्यसपछि अर्को हाम्रो इम्पोर्टेन्ट छ जुन कि लेजी रेगेमी इक्वेसन छ। लेजी रेगेमी इक्वेसन जुन कि हाम्रो इट वाज द स्टोर्ड बाई किनेडी दैट कैनल इज सेड टू बी regami it that is neither silting or nor surrounding in channel, but lazy comes out with a statement that even channels showing no silting, no surrounding may adequate not be in regime. There the regami condition के हुन्छ ट्रू regami, त्यसपछि इनिशियल regami, फाइनल regami। त्यसपछि अर्को हाम्रो यहाँ हेर्नु यसकै छ, यसको फर्मुला पनि छ जुन कि वान अफ द बेसिस अफ हाई रिसर्च एन्ड अब्जर्भसन लेसी इभल्व्ड अ नम्बर अफ इक्वेसन जुन कि v इक्वल टू 2/5 एफआर हुन्छ फर्स्ट। अर्को हाम्रो हुन्छ r इक्वल टू 2/5 v²/f जुन र अर्को हुन्छ यो भनेको एउटै हो, यो भनेको यहाँ हेर्नु
यसमा जुन आर छ यो आर भनेको यहाँ छ मोडुलर रेसियो कसरी निकाल्छ भने 2/5 v स्क्वायर यसरी गरेर आर निकाल्छ। एउटा यो भयो र अर्को हाम्रो यो छ एएफ स्क्वायर इक्वल टु 1/40 v स्क्वायर। भी भनेको हाम्रो यसमा भेलोसिटी हो, एफ भनेको हाम्रो सिल्टिङ फ्याक्टर हो, ए भनेको एरिया हो, आर भनेको मोडुलर रेसियो सबै थाहा छ नि। ओके, त्यसपछि अर्को हाम्रो छ इम्पोर्टेन्ट क्यानल लेइङ। यो मोस्ट इम्पोर्टेन्ट पनि छ क्यानल लेइङको। इट इज द प्रोसेस अफ reduce seepage loss of irrigation water by providing on impermeable layer। यसको एडभान्टेज छ जुन कि सिपेज कन्ट्रोल छ। क्यानल लेइङको एडभान्टेज सिपेज कन्ट्रोल, प्रिभेन्टेसन अफ वाटर लगिङ, इन्क्रिजेज इन चाइनल क्यापासिटी, इन्क्रिज इन कमान्डेड एरिया, रिड्युसन इन मेन्टेनेन्स कस्ट, इलिमिनेसन अफ फ्लोड डेन्जर। यसको हाम्रो रिक्वायरमेन्ट पनि छ रिक्वायरमेन्ट गुड लिभिङ, इकोनोमी, स्ट्रक्चरली स्टेबल, ड्युरेबिलिटी, रिपेयरेबिलिटी, इम्पेरेबिलिटी, हाइड्रोलोजिक इफिसियन्सी, इरोसन रेसिस्टेन्ट। यति रहेछ हाम्रो यसको रिक्वायरमेन्ट्स। र अर्को हाम्रो छ यहाँ हेर्नु गौज रेन गौज एन्ड इट्स टाइप्स। रेन गौज एन्ड इट्स टाइप्स छ यो मोस्ट इम्पोर्टेन्ट यहाँ हेर्नु। इट इज एन इन्स्ट्रुमेन्ट used to gather and measure the amount of liquid precipitation over a time period. Rain gauges are classified into यहाँ क्लासिफाइड गरेको छ नन रेकर्डिङ टाइप्स। The rain gauges do not recorded depth rainfall only called rainfall. It gives the tools rainfall that has occurred of a period. The water collected in measured bottle in measured by a jar which gives depth of rainfall. त्यसपछि सर रेकर्डिङ टाइप यो बी हो हाम्रो। त्यसो रेकर्डिङ टाइप्समा के छ भने दिज गज गिव्स permanent automatic rainfall records। पर्मानेन्ट हुन्छ यसको यहाँ टाइप्स अफ रेकर्ड गजको पनि टाइप्स हुन्छ जुन कि तीनवटा टाइप्स छ वेटिङ बकेट रेन गज, टिपिङ बकेट रेन गज, नेचुरल साइफन गज। यसमा पनि हाम्रो यहाँ यति भयो यसको के को भयो रेन गज एन्ड इट्स टाइप्सको। त्यसपछि अर्को हाम्रो छ क्यानल फल्स भने के हो यहाँ generally nature ground slope is not even ground, may be steps and sometimes it may be irregular. In such case a vertical drop is provided. Such drops are known as canal fall or simply falls or drops। यो हाम्रो क्यानल फल्स भयो। र टाइप्स अफ फल्स भनेको यहाँ ओगी फल्स, ऱ्यापिड फल्स, स्टिपेड फल्स, ट्रापेजोडल नोच फल्स, सार्डाफ टाइप्स फल्स, स्ट्रेट ग्लेजिक्स क्यानल फल्स यहाँ। त्यसपछि हाम्रो इम्पोर्टेन्ट हेड रेगुलेटर जुन सर्ट नोटमा पनि सोधेको छ। हेड रेगुलेटर सर्ट नोटमा इम्पोर्टेन्ट छ। रेगुलेटर प्रोभाइडेड एट द हेड अफ चाइनल अफ्लेकिङ फ्रम अ रिभर इज कल्ड अ हेड रेगुलेटर। ठिक छ। It helps to regulate that supplies entering the canal. It controls salt entry into the channel। र यसको टाइप्स पनि छ स्टिल पोन्ड रेगुलेटर, ओपन फ्लो रेगुलेटर, स्टिल कन्ट्रोल डिभाइसेस। ठिक छ। र त्यसपछि यहाँ वाटर लगिङ पनि इम्पोर्टेन्ट रहेछ जुन कि यहाँ इट इज द एमाउन्ट अफ एक्सेस वाटर इन सोइल व्हिच नेगेटिभली इम्प्याक्ट ग्रोथ एन्ड सोइल प्रोडक्टिभिटी। ठिक छ। यसको प्रिभेन्टिभ मेजर के छ भने एडोप्टिङ क्रप रोटेसन, लिभिङ अफ च्यानल्स, रिड्युसिङ द इरिगेसन इन्टेन्सिटी बाई अप्टिमम युज अफ वाटर, बाई प्रोभाइड ड्रेन्स, बाई इम्प्रुभिङ द नेचुरल ड्रेन, इन्ट्रोड्युसिङ लेफ्ट इरिगेसन। त्यसपछि सिल्ट इजेक्टर्स छ जुन हाम्रो there are provide to ejector silt from canal. These are constructed on the river bed
It consists of number of rectangular tunnels. The minimum velocity of 2 to 3 meter per second must be maintained through the channel. यसको हाम्रो फिगर हेर्नु मन छ। यहाँ छ सिल्ट इजेक्टरको यस्तो हुन्छ फिगर। यो हाम्रो रिभर भयो, यो हाम्रो टु रिभर, यहाँबाट रिभर आउँछ जुन मेन च्यानल यो छ हाम्रो मेन च्यानल छ। एस्केप क्रम छ यहाँबाट हाम्रो यो के भयो सिल्ट इजेक्टरको यो हाम्रो फिगर चाहिँ हेर्नु होला। त्यसपछि फिश ल्याडर हाम्रो के छ हाम्रो फिश ल्याडर पनि मोस्ट इम्पोर्टेन्ट रहेछ जुन अगाडि पनि मैले भनिसकेको छु। इट इज जनरली प्रोभाइडेड टु इनेबल द फिश ल्याडर हुन्छ एलएडी फिश ल्याडर द हेड वाटर अफ रिभर को जनरली प्रोभाइडेड हुन्छ। हेड वाटर रिभर अगाडि मैले भनिसकेको छु यसको त्यहाँ फिश ल्याडर थियो त्यही हो फिश ल्याडर यो भनेको यही हो। ड्यू टु कन्स्ट्रक्सन अफ वेयर ब्यारेज मेन्टेनेन्स अफ फिश ल्याडर बी अब्स्ट्रक्टेड। यसको टाइप्स पनि हुन्छ फिश ल्याडर के हुन्छ टाइप्स पनि हुन्छ जुन कि टाइप्स तीनवटा छ। पुल टाइप हुन्छ, एउटा स्टिफ च्यानल टाइप्स हुन्छ, एउटा फिश लक हुन्छ। जुन हामी फिश ल्याडर हुन्छ त्यो यस्तो प्रकारको फिश ल्याडर हुन्छ। यसरी पानी जान्छ यसरी यो हाम्रो फिश ल्याडरको फिगर भयो। त्यसपछि अन्डर लुसी छ यसमा छ दे आर द ओपनिङ व्हिच आर फुल्ली कन्ट्रोल्ड बाई गेट्स। दे आर लोकेटेड अन द सेम साइड एज द अफ टेकिङ क्यानल भयो। दे आर अल्सो कल्ड एस्कोरिङ स्लुसी बिकज दे हेल्प रिमुभिङ द सिल्ट नियर द हेड रेगुलेटर्स। इट पासेज द फ्लुइड्स। यति भयो यसको र यसको फिगर पनि छ। यसको फिगर यो साइड छ यसको फिगर हो अन्डर लुसीको फिगर यस्तो छ। यो हाम्रो पन्ड लेभल भयो, क्रिस्ट सटर भयो, युएस पाइप भयो, इन्टरमिडिएट पाइप भयो र यो डिएस पाइप भयो। यति भयो हाम्रो फिश ल्याडरको फिगर भयो। अन्डर लुसीको फिगर यो छ हाम्रो। त्यसपछि हाम्रो बेस पिरियड यो पनि इम्पोर्टेन्ट छ। बेस पिरियड इट इज द टोटल टाइम बिट्विन द फर्स्ट वाटरिङ र लास्ट वाटरिङ हुन्छ। फर्स्ट वाटरिङ फर द इट इज द टोटल टाइम बिट्विन द फर्स्ट वाटरिङ डन फर द प्रिपेरेसन अफ ल्यान्ड एन्ड द लास्ट वाटरिङ बिफोर द के छ हार्भेस्टिङ जुन कि इट इज द एक्सप्लोइटेड इन द यानि कि डेज यसलाई एक्सप्रेस्ड गर्छ। बेस पिरियड इज इसेन्टियल फर द डिटरमाइनिङ द टोटल वाटर रिक्वायरमेन्ट्स अफ अ क्रप। यति भयो यसको। र अझै यसमा के एउटा छ इम्पोर्टेन्ट यहाँ रिलेसन बिट्विन ड्युटी डेल्टा एन्ड बेस पिरियड। यो पनि मोस्ट इम्पोर्टेन्ट छ जुन कि सोधेको क्वेसन धेरैचोटि सोधेको क्वेसन हो। यहाँ लेट्स गर्ने पहिला यसको डिफिनेसन लेख्ने यसको डिफिनेसन लेखेर त्यसपछि यहाँबाट स्टार्ट गर्ने। लेट्स बी भनेको बेस पिरियड अफ क्रप्स, डी भनेको ड्युटी इन हेक्टर, डेल भनेको डेल्टा हो। एजुम 1 क्युबिक मिटर भनेको यो 1 क्युबिक मिटर डिस्चार्ज अफ वाटर इज एप्लाइड फर द बेस पिरियड फर बी डेज। यसको हामी भोल्युम निकाल्छौँ भने भोल्युम अफ वाटर भी इक्वल टू 1 इंटू बी इंटू 24 इंटू 60 इंटू 60 यसलाई एक दिन में कति सेकेन्डमा लगेको र डी भनेको एरिया इन हेक्टर इरिगेटेड बाई 1 क्यूबिक मीटर वाटर फर बी डेज। टोटल डेप्थ अफ वाटर भयो डेल्टा इक्वल टू भोल्युम अपन एरिया जुन कि 8 भयो र डेल इक्वल टू 8 जुन यो भोल्युम छ र एरिया भनेको डी इंटू 1000 गर्नुपर्छ। 10,000 कति गर्नुपर्छ भने 1 हेक्टरमा 10 to the power 4 मीटर स्क्वायर हुन्छ। डी मा डी के हुन्छ हेक्टरमा हुन्छ त्यसैले यसको मीटर स्क्वायर भयो यति इन्टु गरेर र यो डिभाइड गर्छौ भने 8.64 आउँछ। बीडी भनेको यो बी भयो डी भयो यो हाम्रो फर्मुला भयो डेल इक्वल टू 8.64 इन्टु बी अपन डी। त्यसपछि वेयर बी केमा हुन्छ बी बेस्ट पिरियड इन डेमा बी डेमा हुन्छ डेल्टा केमा हुन्छ मिटरमा ड्युटी हाम्रो हेक्टर पर क्यूबिक मिटरमा हुन्छ। यति भयो र यस केही सर्ट नोट लेखेको छैन तपाईहरु यहाँ
आफ्नो नोटबाट लेखिहाल्नु होला, नत्र पछाडि मैले यसको पनि हालिदिन्छु। हाइड्रोलोजिकल साइकल, यसको पनि सर्ट नोटमा धेरै सजिलो छ। हाइड्रोलोजिकल साइकल, हाइड्रोलोजिकल लसेज, यो पनि हेर्नु, हाइड्रोग्राफी हेर्नु, र पोलिसी अफ एमएसपी डेभलपमेन्ट इन नेपाल, यो चारवटा पनि हेर्नु होला सर्ट नोटको लागि। र अझै पनि सर्ट नोट मैले भन्छु चाँडै। र साथीहरू यो क्वेसन आज यतिसम्म रहेछ। यो क्वेसन कस्तो लाग्यो तपाईँलाई कमेन्टमा भन्नु होला। यो क्वेसन सकेर साथीहरू आज 6th सेमेस्टरको वाटर रिसोर्स एन्ड इरिगेसनको इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू पुरै आज मैले भनिसकेको छु। यो क्वेसन यो भिडियो तपाईँलाई कस्तो लाग्यो, हेल्पफुल भयो कि भएन त्यो तपाईँहरू कमेन्टमा गर्नु होला। र राम्रो लाग्यो भने लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। तबसम्मको लागि हस् धन्यवाद, टेक केयर। अरू भिडियो यसको न्यूनीकरण पनि धेरै छ, त्यो पनि लिएर आउँछु ल।